नेकपा एमालेका महासचिव माधव कुमार नेपालले नेपालमा कुनै पनि हालतमा संविधान सभाको निर्वाचन हुनुपर्ने कुरामा जोड दिँदै संविधान सभा मार्फत नेपालमा गणतन्त्रको स्थापना भई सम्पूर्ण रूपमा राजतन्त्रको अवशेष समेत समाप्त हुने बताउनु भएको छ। मनमोहन स्मृति प्रतिष्ठानले आज राजधानीमा आयोजना गरेको संविधान सभाको निर्वाचन र लोकतान्त्रिक गणतन्त्र स्थापनाका चुनौतीहरू विषय कार्यक्रममा बोल्दै महासचिव नेपालले संविधान सभाको राम्रो जानकारी गराउन आठ राजनीतिक दलले गाउँ गाउँमा राजनीतिक जागरण थाल्नुपर्ने बताउनु भएको छ। आठ दलका नेताहरूले सन्देश दिनुपर्दछ कि हामीहरू अब संविधान सभाको निर्वाचनको अभियानमा उत्रेका छौँ, अब गाउँ गाउँ हामी जान्छौँ, हाम्रा सम्पूर्ण पार्टीका कार्यकर्ताहरू अब गाउँ गाउँ जानेछन्, मतदाताहरूलाई संविधान सभा समिति चेतना जगाउनका लागि। महासचिव नेपालले दरबारिया चलखेल भन्दै डराउनु भन्दा संकल्प र मानसिकतालाई दरिलो बनाउनु पर्ने आजको आवश्यकता रहेको बताउनु भएको छ। उक्त कार्यक्रममा बोल्दै नेकपा माओवादीका सचिवालय सदस्य मोहन वैद्य किरणले संविधान सभा निर्वाचन बितोल्न तराईमा विभिन्न तत्त्वहरू सक्रिय रहेको र त्यसलाई दरबारले नेतृत्व गरिरहेको आरोप लगाउनु भयो। नेपाली जनताका पहिलेदेखि गाउँलेका थुप्रै समस्याहरूको समाधान गर्ने हो। नेता किरणले नेपालीहरूका सबै समस्याको समाधान संविधान सभाको निर्वाचनले मात्र सम्भव हुने बताउनु भएको छ। कार्यक्रममा मनमोहन स्मृति प्रतिष्ठानद्वारा राष्ट्रव्यापी रूपमा आयोजना गरिएको निबन्ध प्रतियोगिताका विजेता प्रतियोगीहरूलाई पुरस्कार वितरण गरिएको थियो। सुमन मल्ल, ANA.com.np।